नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना संक्रमण पुष्टि, 60% संक्रमित काठमाडौँ उपत्यकाकै। चिकित्सक भन्छन् चिसोयाममा जटिलता अझै बढ्न सक्छ। सरकारी हस्तक्षेप र राजनीतिक भागबण्डाले संवैधानिक आयोगहरू निष्प्रभावी, ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नगरेपछि अख्तियारका सबै पदाधिकारीसँग जवाफ माग्ने लेखा समितिको तयारी। महामारीका बेला बजेट कार्यान्वयनदेखि आर्थिक नीति निर्माणमा जुट्नुपर्ने अर्थ मन्त्रालय कर्मचारीको भरमा, विभागीय मन्त्री नहुँदा स्रोत जुटाउने काम प्रभावित। कोभिड-19 को खोप विकास हुँदासम्म थप 10 लाख मानिसको मृत्यु हुन सक्ने WHO को प्रक्षेपण, बेलायतमा 1/4 जनसङ्ख्या लकडाउनको कडा नियममा बस्नुपर्ने। र नयाँ सिजनमा पनि दर्शकलाई अनुमति नदिए गम्भीर आर्थिक सङ्कट निम्तिने व्यावसायिक फुटबल खेलाडीको संस्था FIFPro को भनाई। आज कोरोना भाइरसका 1207 संक्रमित थपिएका छन्। तीमध्ये 60% काठमाडौँ उपत्यकाका हुन्। संक्रमितको संख्या 71,821 पुगेको छ। तीमध्ये करिब 74% निको भएका छन्। गएको 24 घण्टामा 10,019 नमुना परीक्षण गर्दा 51 जिल्लाका 1207 जनामा संक्रमण देखिएको हो। तीमध्ये काठमाडौँका 583, ललितपुरका 78 र भक्तपुरका 63 जना छन्। देशभर थपिएका संक्रमितमध्ये उपत्यकामा पहिलोपटक 60%मा भाइरस देखिएको हो। शुक्रबार नयाँ संक्रमितमध्ये उपत्यकामा 49% थिए। मोरङमा 78 र रूपन्देहीमा 73 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमित व्यक्तिसँग सम्पर्क भए पनि लक्षण बिनाका व्यक्तिलाई परीक्षणका लागि बाध्य नपार्न घरधनी र अन्यसँग आग्रह गरेको छ। मन्त्रालयले 26 वटा अस्पतालमा निःशुल्क परीक्षणको व्यवस्था रहेको पनि उल्लेख गरेको छ। कोरोना संक्रमणको कुनै लक्षण देखिएमा स्थानीय ओडालाई खबर गरेमा उहाँहरूले नै आवश्यक संयोजन गरी PCR जाँच गर्न र अन्य जानकारीका लागि स्वास्थ्यकर्मी तपाईँ भएकै ठाउँमा पठाउनुहुन्छ। यात्रा गरेर आएपछि रातारात त्यसरी PCR गराउन सार्वजनिक यातायात चढेर कुनै ल्याबमा जचाउन जाँदा र त्यहाँ लाइन बस्दा तपाईले आफूले यात्रा गरेको यातायातका अन्य यात्रीहरू र सँगै लाइनमा बसेका अन्य व्यक्तिहरूलाई पनि कोरोना सार्ने सम्भावना उच्च रहन्छ। संक्रमित मध्ये आज एकै दिन 1147 जना निको भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 53,000 नागेको छ। भाइरसका बिरामी मध्ये काठमाडौँमा 2 तथा भक्तपुर, ललितपुर, मकवानपुर, सप्तरी, रूपन्देही र कैलालीमा 1-1 जनाको मृत्यु भएको छ। कोरोना भाइरसका बिरामीमा जटिल प्रकृतिको समस्या बढ्न थालेको छ। एकातिर आइसियु र भेन्टिलेटरमा बिरामी बढिरहेका छन् भने अर्कातिर मृतकको संख्या पनि दिनहुँ बढिरहेको छ। असोज लागेपछि मात्र 88 जनाले ज्यान गुमाइसकेका छन्। एकातिर नयाँ संक्रमित दिनहुँ थपिनु र त्यसमा पनि बिरामीमा गम्भीर समस्या देखिनुले चिसो मौसममा स्थिति थप भयावह हुन सक्ने चिकित्सकले चेतावनी दिएका छन्। कोरोना भाइरसका बिरामी मध्ये बिहीबार एकै दिन अहिलेसम्मकै धेरै 17 जनाले ज्यान गुमाए। मृतकको सूचीमा शनिबार 8 जना थपिए। तीमध्ये 1 जना काठमाडौँका 20 वर्षीय र 1 जना कैलालीका 30 वर्षीय पुरुष हुन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 467 पुगेको छ। तीमध्ये 88 जनाले असोज लागेपछि ज्यान गुमाएका हुन्। भदौ महिनामा मात्र 275 बिरामीको मृत्यु भएको थियो। भाइरसका कारण मृत्यु हुने मध्ये 19% 40 वर्षभन्दा कम र 31% 41 देखि 60 वर्ष उमेर समूहका हुन्। यो तथ्याङ्कले भाइरसले जुनसुकै उमेर समूहलाई समस्यामा पार्ने देखाउँछ। मलाई त लागेको थियो म त ठिक भइहालेँ, केही होइन रहेछ, मलाई त लक्षण पनि भएन, सामान्य जिउ दुखा थियो, ज्वरो आएको थियो, एकचोटि पखाला लागेको थियो, यस्तो मात्रै थियो, यो त खासै केही होइन रहेछ भन्ने गरी हामीले अरू व्यक्तिहरूलाई त्यसरी नै बुझायौँ। उहाँहरूले पनि त्यसै गरी बुझ्नुभयो र व्यवहार त्यसै गरी भयो भने तपाईँ हाम्रो घरमा दीर्घरोगी ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बुवा आमा, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, अथवा अरू कारणले औषधि खाएर रोग प्रतिरोधात्मक क्षमता कम भइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले ठुलो जोखिममा पार्ने सम्भावना बढेर जान्छ। संक्रमण पुष्टि भएका मध्ये 18,341 जनामा भाइरस सक्रिय छ। 10,508 जना घरमै छन्। तर भाइरसका बिरामीमा गम्भीर समस्या देखिने क्रम पनि बढिरहेको छ। 224 जनाको आइसियु र 27 बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ।
गम्भीर प्रकृतिका बिरामी बढिरहे पनि संक्रमण दर घटेको छैन। शनिबार 12% संक्रमण पुष्टि भयो। स्वास्थ्य मन्त्रालयले सक्रिय संक्रमित 25,000 पुगेपछि स्वास्थ्य प्रणालीले धान्न नसक्ने बताइरहेको छ। तर रोकथामका लागि परिणाममुखी कदम चालेको छैन। यस्तै पूर्वाधार विस्तारमा पनि काम भएको छैन। यही कारण संक्रामक रोग विशेषज्ञहरू स्थिति थप भयावह हुने जोखिम औल्याउँछन्। कोरोना आउँदा चाहिँ यसमा सिम्पटम्स भएको मान्छेहरू आउँदैन भनियो, सिम्पटम्स भएको मान्छे पनि आइयो, त्यसपछि मान्छेहरू मर्दैन भनियो, मान्छे पनि मर्यो, थोरै मर्छ भन्नु थाल्यो, फेरि बिस्तारै बढ्न पनि थालेको छ। त्यही भएर हामीले गरेको एकपछि अर्को अनुमान चाहिँ फेल खाइरहेको छ। भनेपछि हामी निश्चय नै सतर्क हुनुपर्छ। अरू देशहरूमा जे भइरहेको छ त्यही हिसाबले बिस्तारै बिस्तारै हाम्रोमा पनि त्यो देखिन थालेको छ। त्यही भएर हामी सतर्क हुनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले नै खोप नआउन्जेल भाइरसका बिरामी मध्ये 20 लाखको मृत्यु हुन सक्ने आकलन गरेको छ। खोप कहिले आउँछ अझै यकिन छैन। त्यसैले सावधानी बढाएर संक्रमण दर घटाउनुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। लामो दूरीका सवारी साधन सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकामा आउजाउ बढेको छ। असोज 1 यता उपत्यकामा 1,38,000 भित्रिएका छन् भने 1,30,000 बाहिरिएका छन्। संक्रमणको जोखिमका कारण सामान्य अवस्थामा जस्तो ओहोरदोहोर भने छैन। गत चैत 11मा सुरु भएको लकडाउन साउन 6मा अन्त्य भए पनि लामो दूरीका सवारी साधन चलेनन्। अत्यावश्यक काम पर्नेहरू पास लिई निजी साधनमा ओहोर दोहोर गर्थे। साउन 28देखि पास खारेज भएपछि आउजाउ बन्द जस्तै भयो। सरकारले असोज 1देखि भने लामो दूरीका गाडी चलाउन दिएपछि आउजाउ बढेको छ। काठमाडौँमा रोकिएकाहरू फर्किन थालेका छन्। तर सामान्य अवस्थामा जस्तो सिट क्षमता अनुसार यात्रु छैनन्। एक त सरकारले नै सिट क्षमताको आधा मात्र यात्रु चढाउन भनेको छ भने अर्कोतिर यात्रुहरूलाई पनि गाडीमा चढ्न असुरक्षित जस्तै मान्दै आएका छन्। सामान्य अवस्थामा उपत्यकाबाट दैनिक 1,000 भन्दा बढी सार्वजनिक यातायात बाहिरिन्थे। अहिले यात्रु कम भएकाले दैनिक मुस्किलले 300 बस बाहिरिरहेका छन्। आन्तरिक उडान नियमित भएकाले पनि बसमा डेढी भाडा तिर्नुभन्दा यात्रुले उडानलाई नै प्राथमिकता दिएको व्यवसायीको बुझाइ छ। तपाईको अब भाडा दर टेढा गरिदिएका कारणले चाहिँ त्यो यातायातमा यात्रा गर्नुभन्दा यात्रुहरूलाई एयरलाइन्सबाट यात्रा गर्न नै चाहिँ सस्तो पर्न जाने अवस्था सिर्जना भएको कारणले गर्दा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने यात्रुहरूको चाप कम भयो र यो निर्णय एकदम अदूरदर्शी र यो असान्दर्भिक निर्णय हो। काठमाडौँमा बाहिरिने र भित्रनेको सङ्ख्या बराबर जस्तै छ। खास गरी निजी साधनमा ओहोर दोहोर बढेको छ। असोज 1 यता 1,38,700 यात्रु काठमाडौँ आएको र 1,30,700 यात्रु बाहिरिएको ट्राफिक प्रहरीको तथ्याङ्क छ। सार्वजनिक यातायातमा बाहिरिनेको सङ्ख्या धेरै छ। दसैँ आउन 1 महिना पहिले नै उपत्यका छोड्नेको सङ्ख्या धेरै हुनुले साना व्यवसाय गरेकाहरू महामारीले विस्थापित भएको प्रहरीको बुझाइ छ। यहाँबाट चाहिँ बाहिर जाने मान्छेहरू चाहिँ अहिले सङ्ख्या दिनदिनै किन बढिरहेको छ भन्दा विशेष गरिकन सानातिना पेसा व्यवसायहरू गर्ने, डेरामा रहेर चाहिँ विभिन्न रोजगारहरू चाहिँ गर्ने, विभिन्न रेस्टुरेन्टतिर खाजा घरतिर काम गर्ने त्यो खालको चाहिँ नागरिकहरू चाहिँ अहिले बाहिर जाने क्रम चाहिँ बढेको हामीले देखिराखेका छौँ। महामारीले अहिले व्यापार व्यवसाय खासै चलेका छैनन्। त्यस्तै महामारी तत्कालै रोकथाम हुने सङ्केत पनि छैन। त्यसैले पनि सटर भाडामा तिर्न नसकेर गाउँ फर्किने साना व्यवसायको सङ्ख्या अझै बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। बजेट कार्यान्वयन गर्ने काम विभागीय मन्त्रालयको भए पनि समन्वय गरेर कामलाई गति दिन ताकेता गर्ने मुख्य जिम्मेवारी अर्थमन्त्रीको हो। अझ अहिले त महामारीले स्रोत व्यवस्थापन नै निकै चुनौतीपूर्ण बनेको छ। तर अर्थमन्त्रीको पद 3 सातादेखि खाली छ, जसका कारण बाह्य स्रोत परिचालनदेखि आर्थिक नीति निर्माण नै प्रभावित भएको छ। अर्थमन्त्री युवराज खतिवडाले राष्ट्रिय सभामा पुनः मनोनित नहुँदा भदौ 19 गते राजीनामा दिए। उनको स्थानमा नयाँ नियुक्ति गरिएको छैन। प्रधानमन्त्री केपी ओलीले अर्थ मन्त्रालय आफैसँग राखेका छन्। तर यो 3 सातामा उनी मन्त्रालय एकपटक पनि गएका छैनन्। मन्त्रालयका उच्च अधिकृत फाइल बोकेर आफै प्रधानमन्त्री निवास पुग्नुपर्ने अवस्था छ। तर प्रधानमन्त्रीसँग भेट मिलाउन सजिलो छैन। एक त प्रधानमन्त्रीको तालिका थाहा हुँदैन भने अर्कातिर भेटका लागि धेरैसँग सम्पर्क गर्नुपर्छ। त्यसैले अर्थका अधिकारी सकेसम्म बालुवाटार जान खोज्दैनन्। महामारीका बेला भइपरि खर्च धेरै हुन्छ। तर निकासाको निर्णय गर्ने काम अर्थमन्त्रीको हो। अर्थमन्त्री नभएकाले अहिले यस्ता भइपरि खर्चदेखि अन्तर्मन्त्रालय रकमान्तर, स्रोतको खोजीदेखि बजेट कार्यान्वयनमा समन्वय गर्ने लगायत सबैजसो काम प्रभावित भएका छन्।
प्रशासनिक निर्णयको लागि विभागीय प्रमुखहरूले सचिवहरूले दैनिक रूपमा काम कारबाही गर्न समन्वय गर्न सहज हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पहुँचको हिसाबले एउटै बिल्डिङमै पनि नबस्ने हिसाबले जिम्मेवारीको हिसाबले सम्पूर्ण हिसाबले नै उहाँलाई उहाँको व्यस्तताको हिसाबले अर्थ मन्त्रालयलाई समय दिन गाह्रो हुन्छ। अर्थमन्त्री नभएको मुख्य असर खास गरी वैदेशिक सहायता परिचालनमा परेको छ। विश्व बैंक लगायत धात्री निकायले महामारीले निम्ताएको सङ्कटसँग जुझ्न ऋण र अनुदान दिन खोजे पनि काम रोकिएको छ। करिब 2 खर्ब रुपियाँ सहयोगको सम्झौता अगाडि बढ्न सकेको छैन। धात्री निकायका अधिकारी मर्यादाक्रम र समय दुवैका हिसाबले प्रधानमन्त्रीसँग भन्दा अर्थमन्त्रीसँग कुरा गर्न सहज मान्छन्। त्यसैले उनीहरू अहिले नयाँ अर्थमन्त्रीको पर्खाइमा छन्। यस्तै महामारीले सङ्कट झेलेको निजी क्षेत्रलाई दिने भनिएको सरकारी राहत पनि अर्थमन्त्री नभएकाले अगाडि बढेको छैन। अर्थका कर्मचारीले कार्यविधि नबनेको र त्यसका लागि मन्त्री नरहेको कारण देखाउँदै आएका छन्। निजी क्षेत्रदेखि विकास साझेदार संस्थासँगको छलफल तथा बजेट कार्यान्वयनका लागि विकासीय मन्त्रालयले ताकेता गर्ने लगायतका काममा पनि मन्त्री नै आवश्यक मानिन्छ। लगानी वृद्धि गरेर यो आर्थिक वृद्धिको दर जुन घट्दै गइरहेको छ त्यो आर्थिक वृद्धिको दर बढाउनुको निमित्त लगानी वृद्धि गर्ने वैदेशिक धात्री निकायहरूको सहायता परिचालन गर्ने कुराको निमित्त अर्थ मन्त्रालय मात्रै सम्पर्क बिन्दु हो र धेरै दाताहरूले धेरै लगानीकर्ताहरूले अर्थमन्त्रीलाई भेट्न खोज्छन्। सामान्य प्रधानमन्त्रीलाई भेट्न गाह्रो पनि हुन्छ र केही गरी भेटै भइहाले पनि अर्थ मन्त्रालयभित्र कसरी काम भइरहेछ भन्ने कुरा प्रधानमन्त्रीलाई बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा त अर्थमन्त्री पूर्णकालीन जलाइराखे पनि प्रधानमन्त्रीले विश्वास गरेको मान्छेलाई पक्कै पनि राख्नु पर्यो। प्रधानमन्त्रीले विश्वास गरेको मान्छेलाई जलाइराखे पनि अर्थमन्त्री जानकार, अर्थतन्त्र बुझेको पनि, अर्थ मन्त्रालय सञ्चालन गर्न सक्ने सामर्थ्य पनि राख्ने, व्यवस्थापकीय क्षमता पनि भएको, निर्णय क्षमता पनि भएको त्यस्तो व्यक्तिलाई अर्थमन्त्री चाँडै नै नियुक्ति गर्दाखेरि राम्रो हुन्छ। राष्ट्रको ढुकुटी सञ्चालन गर्ने भएकाले अन्य मन्त्रालयभन्दा अर्थ बढी संवेदनशील निकाय पनि हो। अझ अहिले त असामान्य अवस्था छ। अर्थमन्त्रीबाट राजीनामा दिएपछि खतिवडालाई प्रधानमन्त्रीले सरकारको आर्थिक सल्लाहकार बनाए। तर अर्थमन्त्रीका लागि उनले अहिलेसम्म पार्टीका कुनै नेतालाई पत्याएका छैनन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। 2 साता अघि पार्टीकै बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने जिम्मेवारी दिइसक्दा समेत प्रधानमन्त्री केपी शर्मा ओली अझै अलमलमा देखिन्छन्। पार्टीभित्रको आन्तरिक विवाद र अध्यक्ष बीच कुरा नमिल्दा 9 महिनादेखिको थाती विषय अझै किनारा लाग्न नसकेको हो। ओलीले न एकल रूपमा निर्णय लिन सक्ने न अरूका कुरामा सहमत हुन सक्ने समस्याले 9 महिनादेखिको मन्त्री परिषद पूर्णताको विषय थातिरहेको छ। बीचबीचमा तात्दै सेलाउँदै गरेको यो विषय 2 साता अघि पार्टीकै बैठकले निर्णय गरेपछि फेरि तातेको छ। 9 महिनादेखि शहरी विकास मन्त्रालय रिक्त छ भने 7 महिनादेखि काम चलाउको भरमा सञ्चार मन्त्रालय चल्दै आएको छ। अर्थ मन्त्रालय नेतृत्वविहीन भएको पनि 3 साता पुग्न लागेको छ। तर प्रधानमन्त्री ओलीले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकिरहेका छैनन्। पार्टीभित्रको आन्तरिक विवाद फुटकै नजिक पुगेर भर्खर मत्थर भए पनि 2 अध्यक्षबीच मन्त्रीदेखि संवैधानिक निकाय र अरू राजनीतिक नियुक्तिको बाँडफाँटमा कुरा मिल्न सकेको छैन। जे भए पनि पार्टीले निर्णय गरेर नेतृत्वलाई जिम्मेवारी दिइसकेकाले अब प्रक्रियामा विलम्ब गर्न नहुने नेताहरूको भनाइ छ। मैले त्यसैले 26 गतेको बैठक आज चाहिँ नि 10 गते भइसक्यो भन्नाले लगभग हाम्रो 16 दिन 15 दिन यो भएको पनि 15 दिन बितिसक्यो। त्यसैले यो 15 दिनको बीचमा एकाध काम बाहेक त्यति कामहरू भएका देखिँदैनन्। छिटोभन्दा छिटो गरिनु पर्दछ, अन्यथा यसले आशंकाहरू पनि पैदा गरिदिन सक्छ। प्रधानमन्त्री ओली अझै सकेसम्म रिक्त 3 मन्त्रालयमा मात्र मन्त्री नियुक्त गर्ने पक्षमा छन्। तर अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको जोड भने सकेसम्म सबै मन्त्रीलाई बिदा गरेर स्थायी समितिबाटै सबै मन्त्री बनाउनु पर्नेमा छ। प्रधानमन्त्री ओली भने खाली रहेका मन्त्रालय र केहीलाई हटाएर नयाँ अनुहार ल्याउने पक्षमा देखिन्छन्। सबै मन्त्री फेर्दा आफ्ना पक्षका धेरै मन्त्रीले पद गुमाउनु पर्ने र स्थायी समितिबाट मात्र मन्त्री बनाउँदा आफू कमजोर हुने आकलन गरेका ओली मापदण्ड बनाएर मन्त्री बनाउने पक्षमा देखिँदैनन्। आफ्नो स्तर अथवा आफ्नो हैसियत, राजनीतिक हैसियत, संगठन हैसियत प्रमाणित गर्नुपर्ने चुनौती छ। यो दुईटा बीचमा जुन त्यो लेनदेनको कुरामा छ नि, अनि एकातिर पहिलो अध्यक्ष भन्ने जुन अध्यक्ष भनिराखेका छ केपी शर्मा ओली, उहाँले चाहिँ आफूलाई पहिले माथि पार्न खोज्ने, एकातिर प्रचण्डलाई राजनीतिक संगठन आफ्नो संगठनभित्र चाहिँ आफ्नो हैसियत पुष्टि गर्नको लागि
त्यो बराबर जानुपर्ने स्थिति भनेको जहाँबाट जतिसुकै जिम्मेवारी दिए पनि जस्तोसुकै चाहिँ नि स्वायत्त निर्णय गर्नको लागि जतिसुकै स्वतन्त्रता दिए पनि स्वायत्त छौ तिमीहरू तपाईँहरू स्वायत्त हुनुहुन्छ दुईजना, त्यो स्वार्थको जुन टकराव छ तल पर्ने कि माथि पर्ने भन्ने जुन टकराव छ त्यो टकरावले चाहिँ यो अवरुद्ध भयो जस्तो लाग्छ। पार्टीभित्रको विवाद समाधानका लागि गठित समस्या समाधान कार्यदल, त्यसपछि बसेको स्थायी समिति र सचिवालय बैठकले समेत प्रधानमन्त्री ओलीलाई मन्त्री फेरबदल गर्न भनेको छ। तर भएका निर्णय कार्यान्वयन नहुने र अध्यक्ष तहमै लामो समयसम्म अल्झिरहने हो भने पार्टी र सरकार दुवैतर्फका विवाद यथास्थितिमै रहनेछन्, जसले अर्को गतिहीनता पैदा गर्नेछ। कान्तिपुर समाचारका लागि दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। महत्त्वपूर्ण जिम्मेवारीका संवैधानिक आयोग अहिले कमजोर भूमिकामा छन्। सरकारका गलत कदममा लगाम लगाउने जिम्मेवारीका आयोग निष्प्रभावी हुँदा उनीहरूको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नै नगरेपछि संसदको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीसँग जवाफ माग्ने भएको छ। 2075 पुस 23 गते संसदको सार्वजनिक लेखा समितिले वाइडबडी जहाज खरिद प्रकरणको अनुसन्धान गर्न अख्तियारलाई पत्रचार गरेको थियो। समितिले खरिद प्रकरणमा अनियमितता गर्ने दोषी समेत औल्याउँदै कारवाही गर्न भनेको थियो। त्यस्तै तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा जोडिएको विवादित टेप प्रकरणमा पनि अनुसन्धान गर्न समितिले 2076 फागुन 30 गते अख्तियारको ध्यानाकर्षण गराएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी उक्त विवाद छानबिनमा पनि अख्तियारले कुनै चासो देखाएन। अहिले अख्तियारको भूमिकामाथि प्रश्न उठाउँदै समितिले जवाफ मागेको छ। अख्तियारले तत्काल जवाफ नदिए पदाधिकारी समितिमा बोलाएर प्रगति विवरण माग्ने तयारी छ। 2075-9-23 मा वाइड बडी सम्बन्धमा निर्णय गरेर 2 दिन पछाडि 26 गते पठाएको थियो भने 2076 साल 11-30 मा चाहिँ अडियो टेप प्रकरण सम्बन्धमा छानबिनको लागि पठाएको थियो। हालसम्म प्रगति के भयो भन्ने कुराको जानकारी प्राप्त भएको छैन। त्यसकारण समितिले यो अस्ति बसेको समितिको बैठकले हिजो पत्राचार गर्ने गरी पठाएको हुनाले हामीले पत्राचार गरेका छौँ। अख्तियार त एउटा उदाहरण मात्र हो। महत्त्वपूर्ण संवैधानिक जिम्मेवारी पाएका अरू आएको हविगत पनि उस्तै छ। पदाधिकारी बीचको गुटबन्दी र मनमुटावले थलिएको राष्ट्रिय मानवाधिकार आयोगको भूमिका पनि निष्प्रभावी छ। महामारीको मारमा परेका नागरिक एकपछि अर्को गर्दै भइरहेका गैर न्यायिक हत्या र दमनका घटनामा राज्यलाई जिम्मेवार बनाउन आवश्यक अग्रसरता लिन र दबाव सिर्जना गर्न आयोगले सकेको छैन। गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा दोषी देखिएकाको नाम सार्वजनिक गर्ने भन्दै पदाधिकारीको कार्यकाल नै सकिन लागेको छ। यता स्थानीय र प्रदेश तहमा प्राकृतिक स्रोत र साधनको बाँडफाँडमा दिन प्रतिदिन विवाद बढिरहेका बेला राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका पनि कतै देखिँदैन। संविधानको भाग 27 अनुसार गठित महिला, आदिवासी, दलित, समावेशी, मधेसी, थारू, मुस्लिम आयोग त नाममा मात्र सीमित छन्। स्वतन्त्र संवैधानिक आयोगमा सरकारी हस्तक्षेप र राजनीतिक आस्थाका आधारमा भर्ती केन्द्र बनाइदा प्रतिफल शून्य देखिएको हो। सरकार सीमित भइदियो भने, सरकार लोकतान्त्रिक भइदियो भने, सरकार विधिको शासनमा चल्यो भने बल्ल जनताको जनअपेक्षा अनुसार काम हुन सक्छ। यदि चाहिँ सरकारलाई नै लगाम लगाउन सकिएन, सरकारलाई नै विधिको शासनमा हिँडाउन सकिएन या सरकारलाई संविधानवादको दृष्टिकोणमा हिँडाउन सकिएन भने जनअपेक्षा अनुसार ती आयोगहरूले कहिले पनि काम गर्न सक्दैनन्। अहिले भएको ठ्याक्कै यही कुराको समस्या हो। खास सरकारले नियुक्ति गर्छ आफ्ना लिस्ट बनाएर आफ्ना पकेटका मान्छेहरू या राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे आफ्नो मान्छेको नियुक्ति गर्दाखेरि राम्रो मान्छे विशिष्ट योगदान पुगेका लब्ध प्रतिष्ठित मान्छेहरू छुट्ने भए। सिमी सरकारको अवधारणा अनुसार सरकारका गलत कदमलाई रोकी सुशासन र पारदर्शिता कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने निकाय कमजोर हुँदा सरकारको स्वेच्छाचारिता बढ्दै जान सक्छ। अझ राजनीतिक भागबण्डा मिलाउन संवैधानिक परिषदलाई उपेक्षा गरी नेताहरूका कोठे बैठकमा पदाधिकारीको नामावली तय गर्नुले संवैधानिक निकायहरूलाई थप निकम्मा बनाउनु हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रदेश सरकारको आधा कार्यकाल सकिँदा पनि सङ्घले आवश्यक कानुन नबनाइदिएपछि यी दुई तहबीचको द्वन्द्व फेरि उत्कर्षमा पुगेको छ। संविधानले दिएको अधिकार ऐन मार्फत कटौती गर्ने, प्रदेशका कर्मचारी आफूलाई थाहै नदिई केन्द्रले सरुवा गर्ने जस्ता कामले विकास योजना अवरुद्ध भएको प्रदेशको गुनासो छ।
प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले सङ्घीय गृहमन्त्री रामबहादुर थापालाई पत्र लेख्दै प्रहरी समायोजनको काम तत्काल गर्न आग्रह गरे। प्रहरीको खटनपटन लगायतका विषयमा समस्या आएको भन्दै गम्भीर बन्न उनको सन्देश छ। सङ्घीय र प्रदेश प्रहरीले गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐन अनुसार प्रहरी परिचालन, खटनपटन लगायतका अधिकार तत्काल हस्तान्तरण गर्न उनले भनेका छन्। सङ्घलाई प्रदेशले झकझकाएको यो पहिलो घटना भने होइन। संविधानले राष्ट्रिय वन प्रदेशको क्षेत्राधिकारमा राखेको, तर सङ्घले आफू माताहत पार्न खोजेको भन्दै प्रदेश 2 सरकारले नै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको छ, जुन अहिले संवैधानिक इजलासमा विचाराधीन छ। अरू पनि कतिपय अधिकार क्षेत्रमा सङ्घ हावी भएको र आफूहरूलाई सक्रिय रूपमा काम गर्न नदिएको धेरै प्रदेशको असन्तुष्टि छ। तर प्रदेश 2 मा बाहेक अन्यमा नेकपाकै सरकार भएका कारण खुलेर बोल्न सकेका छैनन्। प्रदेशको मुख्य सचिव, सचिव, प्रमुख जिल्ला अधिकारी तथा स्थानीय तहको प्रमुख कार्यकारी अधिकृत सङ्घले चलाउन खोज्दा पनि प्रदेशले अधिकार विमुख भएको ठानेका छन्। पछिल्लो चरणमा संविधान र ऐनको विरुद्धमा गएर अब भनौँ न, अब सरकारले आफ्नो क्याबिनेटबाट निर्णय गरेर ती कर्मचारीहरू पनि के भन्छन् चलाउने, सरुवा गर्ने, त्यहाँबाट अन्यत्र खटाउने जस्तो किसिमको जुन नियत र नीति लिएको छ, निश्चित रूपमा यस्ता थुप्रै अब वन सम्बन्धीको कुरा गरौँ, त्यस्ता उद्योग सम्बन्धी कुरा गरौँ, त्यस्ता थुप्रै अहिले चाहिँ विधेयक जो चाहिँ ऐन पनि बनिसकेका ऐनहरू र जो चाहिँ विधेयकहरू जुन विचाराधीन छ, ती जम्मै विचाराधीन रहेका विधेयकहरूलाई हेर्ने हो भने त्यो संविधानमा प्रदेशलाई दिएको अधिकार क्षेत्रको विरुद्धमा छ। अधिकार क्षेत्रलाई अब कन्ट्रडिक्ट हुने गरी बनाएको छ। तसर्थ हामी के पाउँछ भने एउटा दुईटा मात्र होइन, दर्जनौं त्यस्ता ऐनहरू निर्माण गरिएको छ। मुलुक संघीयतामा गए पनि अधिकार केन्द्रीकृत गर्ने सङ्घको प्रवृत्तिमा परिवर्तन नहुँदा प्रदेश र स्थानीय तह प्रभावकारी बन्न सकेका छैनन्। समयमा कानुन र कर्मचारी उपलब्ध नगराउँदा प्रदेशको उपस्थिति निकै कम देखिएको छ। संघीयतामा गइसकेपछि राज्यको स्रोत साधन अधिकार र जिम्मेवारीहरू सबै तल प्रदेश स्थानीय तहमा गइसकेपछि त्यही अनुसारको ऐन कानुनहरू, त्यही अनुसारको व्यवहार जसरी हुनु पर्थ्यो त्यो भएको देखिएन। कानुन चाहिँ छिटो बनाउनु पर्यो। सङ्घीय सरकारले पनि होइन, विशेष गरी प्रदेश र स्थानीय तहको शासनलाई अलिक व्यवस्थित गर्नलाई, अझ चलायमान गराउनलाई, अझ क्रियाशील गर्नलाई चाहिँ कानुन सङ्घीय सरकारले आफूले बनाइनु पर्ने कानुनहरू सबै फटाफट बनाउनु पर्यो। एकदमै ढिलो भयो। सङ्घ र प्रदेशको आधा कार्यकाल सकिँदा पनि कसले के काम गर्ने भन्नेमा अन्यल हुनु र विवाद बढ्दै जाँदा तिनै तहका सरकारको प्रभावकारिता अपेक्षित बढ्न सकेको छैन। 7-7वटा प्रदेश सरकार गठन गरेर राज्यले धेरै लगानी गरिसक्दा पनि अधिकारकै किचलो कायम रहनु र नतिजामुखी काम हुन नसक्नु सङ्घीय व्यवस्थाकै निम्ति सुखद पक्ष होइन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। रूपन्देहीमा गैरातीको मुसलधारे वर्षापछि आएको बाढीले बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। बाढीले 24वटा घर भत्काएको छ, 50वटा घरमा क्षति पुर्याएको छ भने 150 घर परिवार विस्थापित भएका छन्। उपमहानगरपालिका 12 दुर्गानगरकी 40 वर्षीय विष्णु राईको मृत्यु भएको हो। अधिकांश ठाउँमा बाख्रा, कुकुर, बङ्गुरलाई खोलाले बगाएको छ। स्थानीय तह र सङ्घ संस्था राहत वितरणमा लागि परेका छन्। खोलाले घर बगेका र भत्किएका ठाउँका स्थानीयको उद्धारमा समस्या देखिएको छ। निकाल्नु भयो, म भिजेर त्यति भइसक्यो, केही निकाल्न पाएको होइन। कहाँ गएर बस्नु, के खाने? अब भित्र अलिअलि भएको 2-4 किलो चामल पनि भिजिसक्यो। तत्काल खाद्यान्नको व्यवस्था मिलाएका छौँ र अहिले चाहिँ खाद्यान्न आउँदैछ उहाँहरूलाई खानको लागि र त्यसपछि अब उहाँहरूलाई बस्नको लागि अलिकति ओछ्यान बनाउनको लागि अब म तिरपालको चाहिँ अर्डर गरिसकेको छु। वर्षापछि गाउँ डुबान हुँदा मर्चुवारी र सम्मरीमाई गाउँपालिकामा 16 घर भत्किएका छन्। घरले च्यापेर 5 जना घाइते भएका छन्। उनीहरूको भीम अस्पताल भैरहवामा उपचार भइरहेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकामा डुबान हुँदा 5 घर भत्किएका छन्। चुरे क्षेत्र भएर आउने खहरे खोलाहरू तिनाउ, दानव, रोहिणी, चरङ्गे खोला उर्लिँदा तटीय क्षेत्रका घर बगाएको छ भने बाढी खेतमा पसेर धानबालीमा क्षति गरेको छ। रोहिणी नदी ओम सतिया गाउँपालिकाको सुकुम्बासी क्षेत्रमा पस्दा 3 घर भत्काएको छ भने 15 घर डुबानमा परेका छन्। तिनाउ खोलामा आएको बाढीले तटीय क्षेत्रका
5 घर बगाएको छ। मायादेवी गाउँपालिकामा 3 र बुटवल उपमहानगरपालिकाको रानीगञ्जका 2 घर खोलाले बगाएको छ। सुखैरा खोला र सातकुला नहरमा आएको बाढीले तिलोत्तमा नगरपालिकाका 4 घर बगाएको छ। देवदह नगरपालिकामा चरङ्गे खोलाले 2 घर बगाएको छ। नेपाल आयल निगमले इन्धन भण्डारणका लागि रोहिणी नदी किनारमा किनेको जग्गा पनि डुबानमा परेको छ। पाठ्यक्रम विकास केन्द्रले 11 र 12 कक्षामा यसै शैक्षिक सत्रदेखि लागू हुने गरी ल्याएको पाठ्यक्रममा विज्ञान र गणितलाई कम महत्त्व दिएको भन्दै विषयगत शिक्षक प्राध्यापकहरूले विरोध जनाएका छन्। भविष्यमा विज्ञान तथा प्रविधिको क्षेत्रमा जान चाहने विद्यार्थीले गणितलाई थप अतिरिक्त विषयका रूपमा पढ्नुपर्ने भएपछि शिक्षक तथा प्राध्यापक विरोधमा उत्रिएका हुन्। शिक्षा प्रणालीमा यसको असर के पर्छ त? हेरौँ उनीहरूको तर्क यस्तो छ। जनताको आवाज प्रायोजक अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट। जिन्दाल एसएस पाइप्स, टिकाउ र गुणस्तरीय काम। जिन्दाल पाइप हो यसको नाम। सावित्रीज कञ्चनजङ्घा अगरबत्ती। मेरो देश मेरो जगदम्बा सिमेन्ट। बाल्ट्रा, कम्प्लिट रेन्ज अफ बिग एन्ड स्मल अप्लायन्सेस। लिभ योर होम। राथी, 3 पुस्ते ग्याङ सिरिज। सस्तो होइन, राम्रो रोजौँ। देश समृद्धितिर लाने पनि भन्छ, साइन्स एन्ड टेक्नोलोजीलाई पनि अगाडि लानुपर्छ भन्छ। त विदाउट म्याथमेटिक्स कस्तो साइन्स टेक्नोलोजीको इमेजिन गरेको छ सरकारले, त्यो हामीले बुझ्न सकेका छैनौँ। बायोलोजी पढ्ने विद्यार्थी अवश्य नेचुरली उनीहरूको जुन भिजन हुन्छ भविष्यमा केही गरौँ भन्ने, त्यस्ता विद्यार्थीहरूलाई म्याथमेटिक्सको चाहिँ नलेज बिना अलि उनी अन्य डाइभर्स फिल्डमा गयो भने त्यसले चाहिँ वास्तवमा कुनै पनि चाहिँ भोलिको विज्ञान प्रविधिमा तात्विक चाहिँ असर त्यसले राम्रो इम्प्याक्ट पार्दैन र देश समृद्धितिर जाँदैन भन्ने नि हो। 11-12 को गणितले त जुनसुकै फिल्डमा गए पनि, जुनसुकै ब्याचलर लेभलदेखिको जुनसुकै फिल्डमा गए नि त्यो उपयोगी हुने खालको गणित थियो। त्यसलाई चाहिँ जीवन उपयोगी भनेर अर्को किसिमबाट ढालेर त्यसलाई चाहिँ नि घटाउन खोज्दाखेरि चाहिँ त्यसले सायद धेरै ठुलो नै इम्प्याक्ट पर्छ भनेर हामी गणितज्ञहरू चाहिँ असाध्यै दुखित भएका छौँ। हामीलाई चाहिँ के लागिरहेको छ नि, भित्रभित्रै षड्यन्त्रमूलक किसिमले चाहिँ गणितलाई बाइपास गर्ने हिसाबले यो चाहिँ राखेको हाम्रो हामीलाई आभास भएको छ र त्यसैको लागि हामीले आन्दोलनको यो कार्यक्रम गरेका हौँ। यद्यपि हामीले के अरे मन्त्रालयमा पनि विविध किसिमका के पत्राचार 3 वर्षदेखि हामीले पत्राचार गरिरहेछौँ। विज्ञान चाहिँ गणित बिना पढ्ने अवस्था सिर्जना गरियो। अर्को चाहिँ जो आइटी सिए पढ्ने विद्यार्थी थिए तिनीहरूले व्यवसाय गणित र गणित दुवै रोज्न पाउने पहिलाको व्यवस्था थियो। अहिले एउटै ग्रुपमा राखेर एउटा मात्रै रोज्न सङ्कुचित बनाइयो र सोसल साइन्सका सब्जेक्टहरूलाई पनि गणित रोज्न पाउने दायरालाई सङ्कुचित गरेर यो गणितमाथिको प्रहार गरेको कारणले गर्दा आज हामी टिचर, विद्यार्थी, अभिभावकहरू सडकमा उत्रिनु पर्ने बाध्य बनाइयो। गणित बेगरको समग्र शिक्षा अपुरो हुन्छ। शिक्षाको इतिहास ढुङ्गे युग कृषिको हुँदै शिक्षाको इतिहास आउँदाखेरि 1, 2, 3बाट सुरु भएको गणितलाई आज सरकारले कहिल्यै पनि नभ्याउने भैँसी पाला भनेर किसानलाई भने जस्तै समग्र शिक्षा क्षेत्रमा रहेकाहरूलाई चाहिँ गणित बेगरको चाहिँ शिक्षा बनाउन खोजिरहेछ। यसैबीच सरकारले एसिड आक्रमण गर्नेहरूलाई कडा सजाय हुने गरी अध्यादेश ल्याएपछि पीडितहरूले खुसी व्यक्त गरेका छन्। छिट्टै नै कानुन कार्यान्वयन हुने र न्याय पाउनेमा उनीहरू आशावादी छन्। एसिड आक्रमणका घटना बढेपछि मन्त्री परिषदको बिहिबार बसेको बैठकले अध्यादेश नै ल्याएर सजाय बढाएपछि पीडितमा न्यायको आश जागेको हो। उनीहरूले अब कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिएका छन्। यससँगै आफ्नो जस्तो पीडा अरूले भोग्नु नपर्ने विश्वास पनि व्यक्त गरेका छन्। एउटा मलाई मात्रै न्याय होइन, हामी जति पनि एसिड सर्भाइभर छौँ उहाँलाई पनि न्याय पाएको छ। त्यही भएर मलाई धेरै नै खुसी लागेको छ र हाम्रो उपचार चाहिँ फर्स्ट टाइममा पैसा हेल्प पाएर हुन सक्थ्यो। त्यसपछि कहाँबाट गरौँ भनेपछि हामी नै एकदमै चिन्तितमा छौँ र हाम्रो अब उपचार पनि राज्यबाट नै हुन्छ र हाम्रो पढाइको जिम्मा पनि शिक्षा पनि राज्यबाट नै हुन्छ। कानुन व्यवसायले भने संसदमा छलफल बिनै आएकाले यसको कार्यान्वयनमा चुनौती हुन सक्ने बताएका छन्। कानुनको बनाउने मात्रै होइन, यसलाई कार्यान्वयन पक्ष चाहिँ बलियो हुनुपर्छ। कार्यान्वयन पक्षलाई इच्छा शक्ति दह्रो हुनुपर्छ। कार्यान्वयन पक्षमा पनि काम नगर्नलाई सजाय गर्नुपर्छ। पुलिसहरूले गएर अनुसन्धान गर्ने, अभियोजन गर्ने पक्षले सच्चा रूपमा अभियोजन नगरिदिने, प्रमाण सङ्कलनमा चाहिँ नष्ट गर्ने, तिनीहरूलाई तत्त ठाउँमा पनि कारबाही गर्ने चाहिँ एउटा कानुन बनाएर कारबाहीको दायराभित्र ल्याउन जरुरी छ। एसिड प्रहार गरी अङ्गभङ्ग तुल्याएमा
र शारीरिक क्षति पुर्याएमा 20 वर्ष कैद हुने गरी सरकारले हिजो अध्यादेश ल्याएको थियो। पीडितलाई पीडकबाट 10 लाख रुपियाँ क्षतिपूर्ति र उपचार खर्च समेत भराउने अध्यादेशमा उल्लेख गरिएको छ। त्यस्तै एसिड पनि सहजै किनबेच गर्न नपाइने भनिएको छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी 19औं अनसन बसेको 13 दिन भयो। उनको जीवन रक्षाका लागि गम्भीर हुन राष्ट्रिय मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ भने सडकमा प्रदर्शन समेत भएको छ। तर सरकारले माग पूरा गर्न चासो नदिएको मात्र होइन, केसीको स्वास्थ्य स्थितिबारे जानकारी समेत लिएको छैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS को पठन पाठन सुरु गर्नुपर्ने लगायत माग राखेर केसी भदौ 29 गतेदेखि अनसनरत छन्। अनसनले उनको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार शरीरमा पोटासियम, म्याग्नेसियम र ग्लुकोजको मात्रा कम हुनुका साथै छाती दुख्ने, रिङ्गता लाग्ने, रक्तचापमा घटबड लगायतका समस्या देखिएको छ। केसीको स्वास्थ्य स्थिति जटिल हुँदै गएकाले राष्ट्रिय मानवाधिकार आयोगले यसतर्फ संवेदनशील भई उनको जीवन रक्षाका लागि सरकारको ध्यानाकर्षण गराइसकेको छ। यस्तै केसीको जीवन रक्षाका लागि उनका समर्थक र त्रिवी शिक्षण अस्पतालका चिकित्सकले शनिबार काठमाडौँमा प्रदर्शन नै गरे। प्रहरीले 17 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिई केही बेर पछि छोड्यो। केसीले जुन शिक्षा र स्वास्थ्यमा को क्षेत्रमा जो निमुखा र ट्यालेन्ट विद्यार्थीहरू छन् तिनीहरूले नै पढ्न पाउनुपर्छ भनेर आवाज उठाउनु भएको हुनाले उहाँहरूको आन्दोलनलाई साथ दिन आएको र डाक्टर गोविन्द केसीको जीवन रक्षा आज 1-2 पटक होइन, उहाँको यो 19औं अनसन हो र यस हुनुको मुख्य कारण भनेको सरकारले पटक पटक सम्झौता गर्ने र कार्यान्वयन पक्षमा नैतिकता नदेखाउनु नै यसको कारण हो। र आज आएर नैतिकताको कारणले गर्दा पनि छिटोभन्दा छिटो वार्ता टोली गठन गरी समस्या समाधानतर्फ लाग्नुपर्नेमा उल्टै प्रहरी दमन र धरकपट गर्नु एकदम खेदपूर्ण कुरा छ। डाक्टर केसी यसअघि 18 पटक अनसन बस्दा सरकारले धेरै पटक सम्झौता गरेको थियो। उनको अनसनको परिणाम चिकित्सा शिक्षामा धेरै सुधार आएको पनि छ। सरकारले सबै सम्झौता भने कार्यान्वयन गरेको छैन। त्यही कारण आयोगले समेत यसअघि भएका सम्झौता कार्यान्वयनका स्थिति सार्वजनिक गर्न भनेको हो। तर सरकार भने त्यसो गर्ने पक्षमा देखिँदैन। केसीको बिग्रँदो स्वास्थ्यप्रति पनि सरकारले चासो राखेको छैन। अनसनका लागि उपयुक्त समय नभएकाले केसीले अड्डी लिन नहुने शिक्षा मन्त्रीको भनाइ छ। यत्रो महाव्याधिको बेलामा अहिले अनसन बस्ने परिस्थिति नै छैन। डाक्टर साहबले पनि बुझिदिनुपर्छ, सोचिदिनुपर्छ। दोस्रो कुरा, मसँग सम्बन्धित मात्रै मुद्दाहरू छैनन्। संक्रमण बढिराखेको छ, हामी महाव्याधिको बिचमा छौँ। उहाँले पनि परिस्थिति बुझ्नु भएको छ। त्यो बेलामा आफ्नो अनसनहरू फिर्ता गरेर उहाँले पनि यतिखेर चाहिँ योगदान गर्नुपर्छ भन्ने नै मेरो आग्रह हुन्छ। केसीले उठाएका माग चिकित्सा शिक्षा र स्वास्थ्य सुधारसँग सम्बन्धित हुन्। मागमा उनको कुनै स्वार्थ छैन। अर्को कुरा, उनको स्वास्थ्य बिग्रँदै गइरहेको छ। त्यसैले सरकारले अनसन तोडाउनका लागि पहल गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले अनावश्यक कर्मचारीको दरबन्दी किन कटौती नगरेको होला? ए, योजना नै नभएर, बी, कर्मचारी हाबी भएर, र सी, ओठमा मात्र मितव्ययिता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, योजना नै नभएरमा 41%, बी, कर्मचारी हाबी भएरमा 24% र सी, ओठमा मात्र मितव्ययितामा 35%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, सङ्घ र प्रदेशबीच अझै अधिकारकै झगडा भइरहनुको मुख्य कारण के होला? ए, सङ्घको अनुदारता, बी, प्रदेशको पहलविहीनता, र सी, शिथिल समन्वयकारी संयन्त्र। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडले ब्राइटनलाई 3-2 गोल अन्तरले हराएको छ। इन्जुरी समयमा नाटकीय रूपमा पेनाल्टी पाएपछि म्यान्चेस्टर युनाइटेडले खेल जितेको हो।
खेलमा अग्रता भने ब्राइटनले लिएको थियो। आज साँझ ब्राइटनको मैदानमा भएको खेलको 40औं मिनेटमा नील माउपेले पेनाल्टीमा गोल गरे। 43औं मिनेटमा ब्राइटनका लेविस डङ्कले आफ्नै पोस्टमा गोल गरेपछि खेल बराबरी भयो। 55औं मिनेटमा मार्कस र्यासफोर्डले गोल गरेपछि युनाइटेड 2-1 ले अघि रह्यो। इन्जुरी समयमा ब्राइटनले बराबरी गोल फर्कायो। सोली मार्सले गोल गरेका थिए। रेफ्रीले समय सकिएको सङ्केतका रूपमा सिट्टी फुकेपछि युनाइटेडले ब्राइटनका माउपेले हातले बल छोएको भनी पेनाल्टी अपिल गर्यो। भिडियो असिस्टेन्ट रेफ्रीको माध्यमबाट उसलाई पेनाल्टी दियो, जसमा ब्रुनो फर्नान्डेजले गोल गरेपछि ओले गुनार सोल्जरको टिमले जारी सिजनको प्रिमियर लिगमा पहिलो जित निकाल्यो। लिगमा अहिले केही बेरमा वेस्ट ब्रोम र चेल्सी आम्ने सामने हुँदैछन्। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पछिल्लो 24 घण्टामा 1207 जनामा कोरोना संक्रमण पुष्टि। 60% संक्रमित काठमाडौँ उपत्यकाकै। चिकित्सक भन्छन् चिसो याममा जटिलता अझै बढ्न सक्छ। सरकारी हस्तक्षेप र राजनीतिक भागबण्डाले संवैधानिक आयोगहरू निष्प्रभावी। ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नगरेपछि अख्तियारका सबै पदाधिकारीसँग जवाफ माग्ने लेखा समितिको तयारी। महामारीका बेला बजेट कार्यान्वयनदेखि आर्थिक नीति निर्माणमा जुट्नुपर्ने अर्थ मन्त्रालय कर्मचारीको भरमा। विभागीय मन्त्री नहुँदा स्रोत जुटाउने काम प्रभावित। कोभिड-19 को खोप विकास हुँदासम्म थप 10 लाख मानिसको मृत्यु हुन सक्ने WHO को प्रक्षेपण। बेलायतमा 1/4 जनसङ्ख्या लकडाउनको कडा नियममा बस्नुपर्ने। र नयाँ सिजनमा पनि दर्शकलाई अनुमति नदिए गम्भीर आर्थिक सङ्कट निम्तिने व्यावसायिक फुटबल खेलाडीको संस्था फिफ प्रोको भनाइ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।